हरि ओम। स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमो ब्रह्मादिभ्यो ब्रह्म विद्या संप्रदाय कर्तृभ्यो वंश ऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघनः प्रत्यगर्थो ब्रह्मैवाहमस्मि। भूतानि दुर्गा भुवनानि दुर्गा स्त्रियो नरसापि पशुं सदुर्गा। यद्यद् हि दृश्यं खलु सैव दुर्गा। दुर्गा स्वरूपा दपरं न किञ्चित्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री हरि मेरो स्वामी म श्री हरि को दास। मृत्यु पछि मलाई दिनुहोस् श्री वैकुण्ठमा वास। भक्तवत्सल भगवान को जय हो। श्री राम जय जय राम। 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 रघुपति राघव राजा राम। पतित पावन सीताराम। रघुपति राघव राजा राम। पतित पावन सीताराम। श्री राम जय जय राम। श्री राम जय जय राम। श्री राम जय जय राम। भक्तवत्सल भगवान को जय हो। श्री राधा कृष्ण भगवान को जय हो। अकारण करुणा वरुणालय भक्तवान सकल्पतरु तड़ित विनंदित पीताम्बरधारी उन्हें श्रीहरि का चरण में, उन्हें राधा कृष्ण का चरण में सतत कोटि वंदना। कैलाशवासी सबै का हृदय निवासी उन्हें आद्य शक्ति सहित भगवान भोले बाबा का चरण में सतत कोटि वंदना। त्रयत्रिंशत संपूर्ण देवी देवताओं का चरण में सतत कोटि वंदना।
व्यास मण्डपमा आवाहित स्थापित सम्पूर्ण पूजित देवदेवताओं का चरणमा सतत कोटि वन्दना। यस यज्ञका लागि आवाहित हुनुभएका वर्णित हुनुभएका सम्पूर्ण गुरुवर्गहरू, यस कार्यलाई सफल बनाउनका लागि अनवरत रूपमा खटिरहनुहुने, आफ्नो सुरिलो स्वर सहित सङ्गीतबाट मन्त्रमुक्त गराउनुहुने सम्पूर्ण सङ्गीतकार मित्रहरू, प्राविधिक मित्रहरू, साथै कथालाई श्रवण गर्नका लागि पाल्नुभएका सम्पूर्ण भक्त सज्जन वृन्दहरू, अनलाइनको माध्यमद्वारा घर घरमा बसेर कथा श्रवण गरिरहनुहुने सम्पूर्ण भक्तिमती माता, भावमयी पिता, धर्मपारायण सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज प्रातकालीन सत्रमा हामी उपस्थित भइसकेका छौँ। प्यारा भक्त भागवतहरू, हामीले अलिकति प्राविधिक गडबडीका कारणले गर्दा हजुरहरू समक्षमा बिहानको 6 बजेदेखि 9 बजीसम्मको लाइभ प्रत्यक्ष रूपमा देखाउन असमर्थ भएका छौँ। त्यसैले अब हामी रेकर्ड रूपमा जुन समयमा कथा हुने हो त्यो समयमा कथा त अवश्य पनि हुन्छ र त्यही कथालाई हजुरहरूले घर घरमा कतिले कलश स्थापना गरेर बस्नुभएको छ, दियो बालेर बस्नुभएको छ, 9 दिनसम्म देवीको आराधना गरेर बस्नुभएको छ। कथा सुन्न पाइन्छ भनेर हजुरहरूले कतिले सेवा दक्षिणा पनि पठाउनु भएको छ। हजुरहरूको नाम गोत्र हामीले उच्चारण गरेर अन्तिम दिनमा पूर्णावती हुने दिनमा हामीले अवश्य पनि हजुरहरूको नाममा नवरात्रको पूर्ण फल मिलोस् भनेर अवश्य पनि हवन गरिदिनेछौँ र केही भक्तवृन्दहरूले सेवा दक्षिणा पठाउनु भएको छ, उहाँहरूको नाम हामीले उच्चारण गरेर सङ्कल्पमा जोडिरहेका छौँ। प्यारा भक्त भागवतहरू, हामीले श्रीमद्देवी भागवत महापुराण श्रवण गरिरहेका छौँ। नैमिषारण्यमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रीमद्देवी भागवत महापुराण श्रवण गराउँदै हुनुहुन्छ। यसरी श्रीमद्देवी भागवत महापुराण श्रवण गराउँदै आउने क्रममा हामीले कथाहरू श्रवण गर्दै थियौँ कि वेदव्यासजी ले विशेषतः आफ्ना छोरा सुखदेवजीलाई गृहस्थ आश्रममा तिमी प्रवेश गर भनेर उपदेश दिनुभएको थियो, विशेष उपदेश दिनुभएको थियो र सुखदेवजीले त मान्नु भएन। सुरुवातमा हुँदैन पिताजी, म गृहस्थ आश्रमलाई धारण गर्दिनँ, म गर्दिनँ। के गर्छौ त बाबु, म त सन्यास लिन्छु। सुखदेवजीले यसरी भनिसकेपछि वेदव्यासजीले सम्झाउनु भयो। कथा प्रसङ्गमा अगाडि बढ्नेछौँ। भक्तवत्सल भगवानको वेदव्यासजीले यसरी भगवतीको आराधना गर्नुभयो, ध्यान गर्नुभयो, तपस्या गर्नुभयो। त्यस पछाडि उहाँमा यति शक्ति आयो, यति तेज आयो कि ओहो, त्यसको कल्पनै गर्न सकिँदैन। पछाडि गएर उहाँले नै 4 वेदको रचना गर्नुभएको छ र उहाँको नाम व्यास भयो। पछाडि गएर हेर्नुहोस्, उहाँ कृष्ण द्वैपायन हुनुहुन्छ, तर पछाडि गएर उहाँको नाम यसरी वेदव्यास भयो। अब अगाडि गएर शौनकादि 88,000 ऋषिहरूले प्रश्न गर्नुभएको छ सुतजीलाई। हामीले श्रवण गऱ्यौँ, हजुरले वेदव्यासजीको जन्मको प्रकरणलाई बताइदिनु भयो। अब जो निषाद कन्या सत्यवतीबाट वेदव्यासजी त जन्मनु भयो, तर यिनै सत्यवतीको विवाह शन्तनुसँग कसरी भयो त? कसरी भयो त राजा शन्तनुसँग विवाह? त्यो कथा प्रसङ्ग श्रवण गराउनुहोस्। यो कथा प्रसङ्ग श्रवणद्वारा पक्कै पनि हामीलाई आनन्द आउनेछ। यो कथा प्रसङ्ग श्रवण गर्नाले हाम्रा सारा पापहरू नाश भएर जानेछ, हामीलाई राम्रो हुनेछ, हाम्रो कल्याण अवश्य पनि हुनेछ। हामीलाई त्यस्तो लागिरहेको छ। हे सुतजी, श्रवण गराइदिनुहोस्। यसरी प्रश्न गरेपछि शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले अगाडि भन्नुहुन्छ। इक्ष्वाकु वंश प्रभवो महाभागो
महाभीषैति स्मृतः सत्यवान् धर्मशीलः चक्रवर्ती नृपोत्तमः। नृपहरूमा उत्तम एकचोटिको कुरा हो, इक्ष्वाको कुलमा महावीश नाम गरेका राजा हुनुहुन्थ्यो। यति प्रतापी राजा हुनुहुन्थ्यो, उहाँ ब्रह्मलोक पनि जान सक्नुहुन्थ्यो, इन्द्रलोक पनि जान सक्नुहुन्थ्यो, उहाँ अनेक लोक आदिमा उहाँ जान सक्नुहुन्थ्यो। एकचोटि यी महावीश नाम गरेका राजा ब्रह्मलोकमा जानुभएछ, प्रजापति ब्रह्माको सेवामा तत्पर हुनका लागि, खटिनका लागि। त्यहाँ अनेक देवी देवताहरू पनि आएका थिए। यता अनेक नदीहरू पनि मूर्तिमान बनेर प्रजापति ब्रह्माजीको सेवामा उपस्थित भएका थिए। त्यही समयमा गङ्गाजी पनि मूर्तिमान बनेर देवीको रूपलाई धारण गरेर ब्रह्मलोकमा जानुभएको थियो। त्यो समयमा प्रजापति ब्रह्माजी एउटा अलगो आसनमा बस्नु भएको थियो। अन्य सबै उपस्थित भएका जति पनि जनहरू थिए वरिपरि बसेका छन्। बीचमा गाना बजाना चलिरहेको छ, अप्सराहरू नाचिरहेका छन्, गन्धर्वहरूले गाइरहेका छन्। यस्तो अवस्था सृजना भइरहेको छ त्यहाँ। त्यो समयमा के भयो त, महावीश नाम गरेका यी राजाले ती गङ्गालाई मन पराउनु भएछ, हेरिराख्नु भयो गङ्गातिर। गङ्गाले पनि महावीश नाम गरेका राजातिर हेरिरहन्। दुईजना बीचमा अब त्यहाँ प्यार बढो, यानि कि माया बसो दुईजनाको। हेर्नुहोस् है, कसको? महावीश राजा र गङ्गाको माया बसो। अब त्यो समयमा गङ्गाजीले एउटा पछ्यौरा ओढ्नु भएको रहेछ। पछ्यौराले यसरी माथि शरीर ढाकेको रहेछ। हावा आएछ, हावा आयो र गङ्गाको त्यो पछ्यौरालाई उडाइदिएछ। सबले भनौँ राधे राधे। पछ्यौरालाई उडाइदियो। महावीश नाम गरेका राजाले गङ्गालाई हेरिरहेका थिए। गङ्गाले महावीश नाम गरेका राजालाई हेरिराख्नु भएको थियो। एक अर्कालाई हेरिरहने क्रम त्यहाँ चलो। हावाले पछ्यौरा उडाउँदा सम्पूर्ण देवताहरूले शिर निहुर्याए। शिर निहुर्याए, तल हेरे, तर महावीश नाम गरेका राजा र गङ्गाले शिर निहुर्याएनन्। एक अर्कालाई हेरिरहेका छन्। ब्रह्माजीले यो दृश्य देखिराख्नु भएको छ। ब्रह्माजीले यो दृश्य देखिराख्नु भएको छ। तब ब्रह्माजीले यस्तो देख्ने बित्तिकै अत्यन्त उहाँ क्रोधमा आउनुभयो र दुवैजनालाई श्राप दिनुभयो। उहाँले भन्नुभयो, यहाँ त शुभ कार्य चलिरहेको छ, यहाँनिर गन्धर्वहरूले गाइरहेका छन्, अप्सराहरू नाचिरहेका छन्। यस्तो अवस्थामा तिमीहरू बिचमा माया बस्यो, प्रेम बस्यो। तिमीहरूले त मेरो अवज्ञा गर्यौ, मेरो अगाडि आएर यस्तो हरकत गर्ने तिमीहरू। तुरुन्त क्रोधित हुनुभयो, दुवैजनालाई श्राप दिनुभयो। तिमीहरू दुवैजना अब पृथ्वीलोकमा जाओ, मनुष्य बनेर पृथ्वीलोकमा जाओ र आफ्नो श्रापलाई तिमीहरूले काट भनेर यसरी श्राप दिनुभयो। त्यस पछाडि अब गङ्गा पनि अत्यन्त पीडित भइन्। महावीश नाम गरेका राजा पनि अत्यन्त पीडित हुनुभयो। अब त्यो समयमा के भयो त, प्यारा भक्त भागवतहरू, अब त्यही समयमा देव नाम गरेका 8 वसुहरू थिए। हेर्नुहोस् है, सबैभन्दा जेठा वसुको नाम थियो देव। अब के भयो भने यी देव नाम गरेका 8 वसुहरूले आफ्ना स्त्रीहरूलाई साथमा लिएर विहार गरिरहेका रहेछन्, घुमिरहेका रहेछन्। त्यो समयमा वशिष्ठ ऋषिको आश्रममा उनीहरू पुगे। यता गङ्गा र महावीशलाई श्राप परेको छ, उता वसुहरू घुम्दै घुम्दै वशिष्ठ ऋषिको आश्रममा पुगेका छन्। त्यो समयमा देव नाम गरेकी जो वसुकी पत्नी थिइन्, यी पत्नीले वशिष्ठ गुरुको घरमा आश्रममा रहेको गाईलाई देखिन्। ती गाई अत्यन्त राम्री थिइन्, अत्यन्त तेजोवान गाई थिइन्, जसको नाम थियो नन्दिनी। हेर्नुहोस् है, नन्दिनी थियो ती गाईको नाम। ती वसुकी पत्नीले आफ्ना पतिसँग प्रश्न गरिन्, हे पतिदेव, यी गाई कसकी हुन्? अत्यन्त राम्री मैले देखिरहेकी छु,
तब देव नाम गरेका वसुले भने, हे पत्नी, हे देवी, यी गाईको नाम नन्दिनी हो। वशिष्ठ गुरुको आश्रममा यिनी बस्दछिन्। वशिष्ठ गुरुले यिनलाई हेरचाह गर्नुहुन्छ। यिनको दुध यति अमृतमय छ कि, यति अमृतमय छ कि त्यो दुध होइन, त्यो त अमृत हो। त्यो दुधलाई पिउने व्यक्ति कहिले पनि रोगी बन्दैन र रोगले भरिपूर्ण भएको व्यक्ति पनि नन्दिनी गाईको दुध जसले पिउँछ भने उसको रोग बिस्तार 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 हरण हुँदै जान्छ। प्यारा भक्त भागवतहरु, लोकल गाईको दुध नि, जस्तै चरणमा भएको गाईको दुध हामीले पियो भने हाम्रो शरीरमा ऊर्जा आउँछ। हुन त आजभोलि त अब सबै हामीले अन्न खाएर खुवाएर पालेका गाईहरू हामीले देखिरहेका छौँ। घाँस छैन, चरण छैन, गाईको संरक्षण पनि गर्नु परेको छ। जहाँ गाईको संरक्षण हुन्छ त्यहाँ सम्पूर्ण देवदेवताहरू रमाउँछन्, त्यहाँ लक्ष्मीको पनि वास हुन्छ। गाईको शरीरमा अनेकौं देवदेवताहरूको वास हुन्छ। प्यारा भक्त भागवतहरू, त्यसैले गाईको संरक्षण गर्नु हाम्रो मूल धर्म पनि हो। हामी सनातनीहरूको मूल धर्म गाईको संरक्षण गर्नु हो। गाईबाट कुनै पनि हानि छैन, बरु अरू जनावरबाट हानि होला, गाईबाट कुनै पनि हानि छैन। सबै हामीले फाइदै मात्र लिन्छौँ गाईबाट। गाईले गोब्र्याउँछिन्, मल पनि बेचेकै छ, पैसा लिएकै छ। दुध दुन्छौँ, दुध पनि हामीले खान्छौँ, हामी स्वस्थ रहन्छौँ, कहीँ बेच्छौँ, पैसै आएको छ। हेर्नुहोस्, धार्मिक कार्यमा गौतको पनि प्रयोग भएकै छ, गोबरको पनि प्रयोग भएकै छ। अनेक हामीले जति पनि धर्म कर्म आदि गर्छौँ त्यो समयमा गौदान गर्नुपर्दछ। गौदान गर्दाखेरि पनि हामीले गाईको प्रयोग गर्छौँ। गौदान गरेर मात्र हाम्रो शरीर चोखो हुन्छ, हाम्रो देह शुद्ध हुन्छ। सबले भन्दियौँ राधे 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 राधे। हो, त्यसैले गाईको संरक्षण गर्नुपर्दछ। अब यहाँ गाईको महिमा धेरै छ, अब कथा धेरै छ, त्यसैले यतापट्टि हामी नलागौँ। जे होस्, वसुकी पत्नीले गाईलाई मन पराइन्। त्यस पछाडि यिनले भनिन्, अरे पतिदेव, मेरी एउटी साथी छ, ऊ धेरै रोगी छ, रोगी छ मेरी साथी। ती साथीलाई यो गाईको दूध लगेर दिउँ। गाईको दूध मात्र लगेर होइन, गाईलाई नै हामीले लिएर जाउँ र मेरी साथी अत्यन्त रोगी छन्, तिनलाई दूध पिलाइदिउँ न, उनको रोग हरण हुन्छ नि। देव नाम गरेकी वसुकी पत्नीले यसरी भनिसकेपछि हट गरिन्, उनले हट गरिन्। हुँदै हुँदैन पतिदेव, गाई त लानै पर्दछ। वशिष्ठ गुरु त्यतिखेर आश्रममा हुनुहुँदो रहेनछ। अब यी वसुहरूले गाईलाई अपहरण गरेर हरण गरेर लिएर गए। सबले भनौँ राधे राधे। हेर्नुहोस् है, लिएर गए। अब लिएर गइसकेपछि अब वशिष्ठ गुरु आउनुभयो आफ्नो आश्रममा। आएर हेर्नुहुन्छ यताउता, देख्नुहुन्न गाईलाई देख्नु भएन। यताउता सबैतिर खोज्नु भयो, हेर्नु भयो, अनेक गुफा कन्दरा आदिमा जानुभयो, कहीँ पनि गाई नदेखिसकेपछि वशिष्ठ गुरु अत्यन्त चिन्तित हुनुभयो। उहाँलाई चिन्ता अत्यन्त बढेर गयो। अब कहाँ गइन् त यी नन्दिनी गाई, कसले अपहरण गरेर लग्यो त? उहाँले यसरी विचार गर्नुभयो। उहाँले एक ठाउँमा बसेर ध्यान लगाउनु भयो। ध्यानबाट उहाँले थाहा पाउनुभयो कि यी 8 वसुहरू मेरो आश्रममा आएका रहेछन् र आफ्नी पत्नीको हठले गर्दा मेरी गाईलाई यिनीहरूले अपहरण गरेर लिएर गएछन् भन्ने थाहा पाउने बित्तिकै तुरुन्त वसुहरू भएका ठाउँमा जानुभयो र भन्नुभयो, हे वसु हो, तिमीहरूले गर्न खोजेको के हो? म नभएको बेलामा मेरो गौशालाबाट गाईलाई चोरेर लाने? तिमीहरू तुरुन्त अब मनुष्य योनिमा प्राप्त हौ। भक्तवत्सल भगवानको श्राप दिनुभयो। अब यता 8 वसुहरूलाई पनि श्राप परेको छ। उता ब्रह्माजीले यता महाविष नाम गरेका राजालाई पनि श्राप दिनुभएको छ, गङ्गालाई पनि श्राप दिनुभएको छ। ल अब हेरौँ है, यहाँ
सन्तनुसँग विवाह कसरी भयो सत्यवतीको भन्ने प्रसङ्गमा यो कथा आइरहेको छ। यसरी श्राप परेको छ। तब श्रापित भएका ती महावेश राजा पनि अब पृथ्वी लोकमा झर्न थाल्नुभयो। ब्रह्मलोकबाट ब्रह्मलोकमा जानुभएको थियो उहाँ। गङ्गा देवी पनि उहाँ पनि झर्दै हुनुहुन्थ्यो। बाटामा यी उपरि जति पनि यी 8 वसुहरू थिए, यी 8 वसुहरूसँग भेट भयो। भेट भइसकेपछि 8 वसुहरूले गङ्गालाई निवेदन गरे, हे माता सबै मानिसहरू मर्ने बेलामा तपाईँको जल खाएर मुक्तिलाई प्राप्त गर्दछन्। मर्ने बेलामा होस् अथवा जिउँदो छँदाखेरिको अवस्थामा होस्, स्वास्थ्य अवस्थामा होस् अथवा रोगको अवस्थामा होस्, तपाईँको जतिखेर आराधना गर्दछन्, तपाईँको जलमा आएर नुहाइसकेपछि व्यक्तिहरूको सारा पापहरू नाश भएर जान्छ, अनेक श्रापहरू टरेर जान्छ। अब तपाईँले हाम्रो उद्धार गर्नु पर्यो। तब देवीले भन्नुभयो, के भयो तिमीहरूलाई भनिसकेपछि वशिष्ठ गुरुबाट यस्तो भएर हामीलाई श्राप परेको छ, हामी 8 वसुलाई श्राप परेको छ, मनुष्य योनिमा जाओ भनेर यसरी वशिष्ठ गुरुले भन्नुभएको छ। त्यसैले अब के गर्ने त? मनुष्य योनिमा गएर तिमीहरूले जन्मेर मर्नु पर्नेछ भनेर यसरी श्राप दिनुभएको छ। अब के गर्ने? तपाईँले उद्धार गरिदिनु पर्यो हे माता। शरणमा परे यही अब 8 वसुहरू शरणमा परिसकेपछि यी गङ्गा देवीले भन्नुभयो, तिमीहरूले चिन्ता नगर, ल ठिक छ, कसैको उपकार गर्नु हाम्रो धर्म हो, त्यसैले तिमीहरूको म उपकार गर्छु, चिन्ता नगर। अब तिमीहरूलाई म जन्माउँदै नदीमा लगेर डुबाइदिनेछु अथवा नदीमा बगाइदिनेछु, तिमीहरूको उद्धार गरिदिनेछु। सबले भनौँ राधे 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 राधे। ल गङ्गा माताले आश्वासन दिनुभयो। त्यस पछाडि गङ्गा माता अब पृथ्वीमा आउनुभयो। उहाँले यसो विचार गर्नुभयो, अब मैले कोसँग विवाह गर्ने त? विवाह त गर्नु पर्यो, मलाई त श्राप परेको छ। अब मनुष्य योनिमा म आइसकेपछि म त कन्याकुमारी हुन्छु, मैले कोसँग विवाह गरौँ? कोसँग विवाह गर्दाखेरि यी 8 वसुहरूको पनि मैले जन्म दिएर यिनीहरूको उद्धार गर्न सक्छु भनेर गङ्गा माताले विचार गर्न थाल्नुभयो। त्यो समयमा महावीश नाम गरेका राजाले पनि विचार गर्न थाल्नुभयो, अब मैले पनि कहाँ गएर जन्म लिने, कहाँ जाउँ त अब म भनेर उहाँले विचार गर्नुभयो। त्यो समयमा प्रतापी राजा सूर्यवंशी प्रतीप नाम गरेका राजा हुनुहुँदो रहेछ। प्यारा भक्त भागवतहरू, प्रतीप नाम गरेका राजा हुनुहुन्थ्यो। अब उहाँको पुत्र भनेर म जन्मन्छु भनेर यसरी यी महावीश राजाले विचार गर्नुभयो। सबले भनौँ राधे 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 राधे। यस्तो विचार गर्नुभयो महावीश राजाले। त्यस पछाडि अब म पुत्र बनेर त जन्मिने, कसरी जन्मिने त? अब यो पनि त समय चाहियो, सही समय अब उहाँले पर्खिनु भयो। त्यस पछाडि यता प्रतीक नाम गरेकी रानीले पुत्रका लागि याचना गरिन्। त्यस पछाडि अब गर्भधारण पनि भयो। यता महावीश राजा नै अब यी प्रतीप राजा की रानीको गर्भमा आएर प्रवेश गर्नुभयो। भक्तवत्सल भगवानको जय हो। प्रवेश गर्नुभएको छ। अब यता अब हामीले कथा बुझ्दै जाउँ। यता प्रवेश गर्नुभयो। प्रवेश गरिसकेपछि अब अर्कोतिर के भइरहेको छ? उता गङ्गा देवीलाई पनि त चिन्ता परिरहेको छ नि, म चाहिँ कहाँ जाने? उहाँले पनि विचार गर्नुभयो। त्यो समयमा, यो समयमा प्रतापी राजा भनेका त प्रतीप नै छन् भनिसकेपछि उहीसँग अब म विवाह गर्छु, उहाँले यसरी विचार गर्नुभयो। त्यो समयमा अब यता प्रतीप राजा की रानीले गर्भधारण गरिन्। 10 महिना व्यतीत भयो। सुन्दर छोरा पनि जन्मियो। सुन्दर छोरा जन्मियो जसको नाम राखियो सन्तनु। सन्तनु नाम राखियो। बढ्दै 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 16, 17, 18, 19 वर्षका यिनी भइसके। अब यता गङ्गा माताले भने अब अझै विचार गर्दै हुनुहुन्छ कि अब मैले प्रतीप राजासँग विवाह त गर्ने, कसरी गर्ने विवाह, अब के न्यू गरौँ? त्यो समयमा उहाँले सोचिराख्नु भएको थियो। हो त्यही समयमा अब प्रतीप नाम गरेका राजा यमुना गङ्गाको सङ्गममा जानुभएछ र गङ्गाजीमा गएर उहाँले सूर्यलाई जल दिँदै हुनुहुन्थ्यो। त्यो समयमा सूर्यलाई जल दिनुभएछ र
उहाँले पलेटी कसेर बस्नु भएछ र ध्यान लगाउँदै हुनुहुन्थ्यो। त्यो समयमा यी गङ्गा माता नदीबाट प्रकट हुनुभयो र प्रकट भएर आएर दाहिने काखमा बस्नुभयो। सबले भनौँ राधे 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 राधे। दाहिनेपट्टि यसरी पलेटी कसेर बसेको बेलामा दाहिनेपट्टि आएर बसिसकेपछि अब यी गङ्गा देवीले भन्नुभयो, हे प्रतीप राजा, आजदेखि म तिम्री पत्नी भएँ, किनभने तपाईँको काखमा आएर म बसिसकेँ। अब तब राजाले भन्नुभयो, राजा पनि नीतिवान हुनुहुन्थ्यो, ज्ञानवान हुनुहुन्थ्यो। सबै राजाहरूले इतिहास पुराणहरू श्रवण गरेका थिए, जानेका थिए, पढेका थिए, बुझेका थिए। प्रतीप राजाले भन्नुभयो, देवी तिमीले मेरो श्रीमती हुने विचार त गर्यौ, तर गलत गर्यौ। तिमीले जानेनौ, अलिकति बाटो बिरायौ। कसरी? तिमी त दाहिने काखमा आएर बस्यौ। यदि देब्रे काखमा आएर बसेकी भए अहिले तिमीलाई म पत्नी बनाउने थिएँ, तर दाहिने काख भनेको छोरी बुहारीको हो। सबले भनौँ राधे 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 राधे। दाहिने काख भनेको के हो? छोरी बुहारीको हो। छोरी बुहारीलाई मात्रै दाहिने काखपट्टि राखिन्छ, श्रीमतीलाई देब्रे काखमा राखिन्छ, देब्रेपट्टि। त्यसैले तिमीले दाहिने काखमा आएर बस्यौ, अब म तिमीलाई श्रीमती बनाउन सक्दिनँ। अब देब्रे काखमा आएर बसिसकेपछि कि बुहारी हुनु पर्यो कि छोरी हुनु पर्यो? प्रतीप राजाले भन्नुभयो, अब म तिमीलाई बरु बुहारी बनाउँछु। मेरो छोरा छ सन्तनु, सन्तनु छोरा छ, अब उसँग तिमीले विवाह गर त्यसो भए। तर अहिले मैले लगेर तिमीलाई विवाह गराउन त सक्दिनँ। फेरि अब कसरी गर्छौ त्यो तिम्रो कुरा भयो, तर तिमी मेरी बुहारी बन्नु। ल मैले आशीर्वाद दिएँ भनेर अब त्यस पछाडि उहाँले भनिसकेपछि अब गङ्गा माता तुरुन्त फेरि गङ्गामा जलमा जानुभयो, त्यहीँ अन्तर्ध्यान हुनुभयो। ठिकै छ, समय पर्खिनु त पर्यो नि, हतार गरेर त भएन। हतार गरियो भने केही कुरा पनि बन्दैन, सफल बनिँदैन हामी। त्यसैले सुस्त तरिकाले, योजनाबद्ध तरिकाले अगाडि बढ्नुपर्छ। गङ्गा माताले यो सोच्नुभयो, नदीमा फेरि प्रवेश गर्नुभयो। प्रतीप राजा घरमा जानुभयो। घरमा गइसकेपछि अब उहाँ त वृद्ध अवस्थामा प्राप्त भइसक्नु भएको थियो, 50 वर्ष लगभग पुगिसक्नु भएको थियो। अब मैले देवीको आराधना गर्नुपर्छ, अब म त वनमा जानुपर्छ। उहाँले विचार गर्नुभयो, छोरा सन्तनुलाई भन्नुभयो, हे सन्तनु, म यसरी नदीमा सूर्यलाई जल दिनका लागि गएको बेलामा गङ्गा प्रकट भएर यसरी मेरो दाहिने काखमा आएर बसेकी छन्। यदि तिमी पनि यमुना नदीका किनार हुँदै घुम्दै गर्दा अथवा गङ्गाका किनार हुँदै घुम्दै गर्दा कुनै पनि देवी निक्लिएर विवाह गरौँ भनेर भनिन् भने तिमीले अस्वीकार नगर्नु, विवाह तुरुन्त गर्नु। अब म चाहिँ वनमा जान्छु, देवीको आराधना गर्नुस्। देवीको आराधनाद्वारा मात्र मुक्ति प्राप्त गर्न सकिन्छ, शक्ति आर्जन गर्न सकिन्छ। हे छोरा, त्यसैले अब यो राज्य सञ्चालन तिमीले गर भन्नुभयो। राज्य जिम्मा दिनुभयो। तुरुन्त आफू वनतिर जानुभयो र देवीको आराधना गर्न थाल्नुभयो भक्तवत्सल भगवानको। उहाँले स्तुति गाउनुभयो देवीको। कष्टमा परेकालाई तिमी नै पार लगाऊ, दुःख कष्टमा परेकालाई तिमी नै पार लगाऊ। जगत की जननी तिमी नै आई मुक्ति मार्ग देखाऊ। जगत की जननी तिमी नै आई मुक्ति मार्ग देखाऊ। हे दुर्गे हे दुर्गे भवानी, हे जगत की जननी, तिमी मा मेरो प्रणाम। जसले गर्छ भक्ति तिम्रो पाउँछ उसले धाम। जसले गर्छ भक्ति तिम्रो पाउँछ उसले धाम। आमा जसले गर्छ भक्ति तिम्रो पाउँछ उसले धाम। यसरी राजा प्रतीपले पनि वनमा जानुभयो अनि देवीको आराधना गर्नुभयो। त्यस पछाडि उहाँले पनि मुक्तिलाई प्राप्त गर्नुभयो। यता सन्तनुले राज्य सञ्चालन गर्न थाल्नुभयो। केही दिन बितेर गएको थियो। त्यस पछाडि सन्तनु घोडामा चढेर यमुना नदीका किनारतिर घुम्न थाल्नु भएछ।
घुम्दै हुनुहुन्थ्यो जाँदै हुनुहुन्थ्यो। गंगा माताले देख्नुभयो तुरुन्त अब यही समय हो पति बनाउने। तुरुन्त प्रकट हुनुभयो र प्रकट भएर आएर भन्नुभयो, हे राजन, तपाईं मलाई अत्यन्त मन पर्यो, हामी विवाह गरौँ। शन्तनु राजाले पनि पिताजीको वचनलाई सम्झनु भयो। गंगा अथवा यमुना नदीको किनारमा त्यताउँदी कतै डुल्दै गर्दा तिमीले कतै कोही पनि कन्यालाई भेट्यौ र उसले विवाह गरौँ भनेर भने विवाहका लागि स्वीकार गर्नु भनेर भनेको वचनलाई स्मरण गरे शन्तनुले। त्यस पछाडि शन्तनुले पनि यसो शिरदेखि पाउसम्म हेरिसकेपछि अत्यन्त सुन्दरी उनलाई लाग्यो। ठिकै छ, विवाह गर्छु अब म। उनमा पनि यो सोच आयो, विवाह गर्छौ त गर्छु, ठिकै छ, मन पर्यो दुवैजनाको त्यहाँ राजी खुसी भयो। अब तर गंगा देवीले एउटा शर्त राखिन् फेरि, राजन मसँग विवाह गर्नुहुन्छ त गर्छु, एउटा शर्त म तपाईको अगाडि राख्दैछु, त्यसलाई स्वीकार गर्नुभयो भने पक्का पनि हाम्रो विवाह हुन्छ। के शर्त देवी? गंगाले भन्नुभयो, हे राजन, म जे पनि काम गर्छु, यानि कि खराब काम त गर्दिनँ, तर कुनै पनि मैले गरेको काममा तपाईले अम्ला उठाउन पाउनुहुन्न। यो भएन भनेर त्यतिखेरै तपाईले प्रतिकार गर्नुहुन्छ, जतिखेर प्रतिकार गर्नुहुन्छ त्यतिखेरै म तपाईलाई छोडेर हिँडिदिन्छु। कडा हैन, गाह्रो छ। यस्तो शर्त उहाँले राख्नुभयो। राजाले पनि यसो विचार गर्नुभयो, ठिकै छ, केही छैन, आखिर के को अपुग छ, सबै कुरा सही नै छ, हुन्छ देवी, विवाह गरौँ। अब हुनुपर्ने थियो यस्तै। विवाह भयो। केही दिन केही समय बितेर गयो। रानीले अब शन्तनुकी श्रीमती भइसकेपछि त गंगा रानी हुनुभयो। रानीले गर्भधारण गर्नुभयो। गर्भधारण गरिसकेपछि अब 10 महिना व्यतीत भयो, बच्चा पनि जन्मियो। बच्चा जन्मिने बित्तिकै अब के गर्नुहुन्छ गंगाले भने तुरुन्त बोक्नुहुन्छ, आफूले बोकेर लिएर जानुहुन्छ, गंगाजीमा लगेर बगाइदिनुहुन्छ। राजाले हेर्दै हुनुहुन्छ, अब केही पनि भन्नु भएन, भन्नु भने छोडेर जाली। यो एउटी त भयो, ठिकै छ, अर्को त होला नि, उसको कर्मको गति यस्तै रहेछ, गयो, अब के छ र। फेरि अर्को बच्चा भयो, फेरि पारा त उही छ। यो किन गर्नुभएको थियो भन्ने कुरा त हामीले अगाडि पनि कथा सुन्दैछौँ र अब फेरि बुझ्नेछौँ पछाडि। र उहाँले यो गर्नै पर्ने थियो। फेरि यसो गर्दै 6वटा पुत्र बगाइसकिन्। कसले? गंगाले। राजा अत्यन्त चिन्तामा पर्नुभयो, ओहो यो त भएन, सबै छोरा जन्मिरहेका छन्, फेरि 6वटा जन्मिसके। अब यही पारा हो भने त मेरो वंश त अहिले सखाप हुने भयो, यहाँ त भएन। अन्तिममा अब जेसुकै होस् मुख फोर्छु। अब चाहिँ अब 7औं बच्चा जन्मिनेवाला छ, भोलि पर्सि कहिले हो जन्मिनेवाला छ पक्कै। अब चाहिँ यो बच्चा जन्मिसकेपछि यी देवीले लिएर गइन् भने पक्कै पनि म अम्ला उठाउँछु। म सोध्छु, ए देवी तिमीले के गरेको यो? राजाले मन डरो बनाएर बसिरहेका थिए। समय पनि आयो, बच्चा पनि जन्मियो, तर पारा उही छ। थपक्क बोकेर लिएर जाँदै थिइन्। राजाले परबाट भन्नुभयो, ए देवी तिमीले के गरेको यो? यसो नगर, मेरो वंश नाश भइसक्यो, सकिसक्यो। जति जन्मिन्छन् ती सबै लगेर खोलामा बगाउने हो भने किन बच्चा जन्माउनु? के गरे यो? मातामा त अलिकति माया दया हुनुपर्ने होइन र? आफ्नो सन्तानप्रति के गरे हो यो? हप्काउनु भयो। तुरुन्त त्यतिखेर गंगा माताले भन्नुभयो, ए राजन, हाम्रो शर्त के थियो सम्झिनुहोस्। म चाहिँ लागेँ, बच्चा सहित अब म लागेँ, अब म बस्नेवाला छु। त्यतिखेर शन्तनुले भन्नुभयो, हे देवी के कारण हो त? किन यस्तो काम गरिरहेकी छौ तिमीले? केही न केही त कारण होला नि। तब त्यतिखेर भन्नुभयो गंगा माताले, हे शन्तनु, म गंगा हुँ,
म के हुँ? गङ्गा हुँ। मलाई श्राप परेको थियो र तपाईँ पनि महाभिष राजा हो, तपाईँलाई पनि श्राप परेको थियो। तपाईँ जान्नुहुन्न तर म जान्दछु, किनभने म गङ्गा देवी हुँ। पहिले पहिले यस्तो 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 घटना भएको थियो ब्रह्मलोकमा, त्यसैले तपाईँ त्यतिखेर महाभिष राजा हुनुहुन्थ्यो इक्ष्वाकु वंशका। त्यो समयमा पनि हाम्रो माया बसेको थियो, अहिले आएर विवाह भयो, के भयो त? त्यो श्रापलाई हामीले कटाउनु छ, एउटा कारण। अर्को कारण के भने त्यतिखेर श्राप पाए कि म पृथ्वीमा झर्दै थिएँ। त्यो समयमा 8 वसुहरूले पनि श्राप पाएका रहेछन्। त्यो समयमा उनीहरूले भनेका थिए, हे माता, तपाईँले हामीलाई जन्म दिएर वशिष्ठ गुरुबाट लागेको यो श्रापबाट हामीलाई मुक्त गराउनुहोस्। उनीहरूले यसरी बिन्ती गरेका थिए। त्यसै कारणले गर्दा उनीहरूलाई मैले मेरो कोखबाट जन्म दिइरहेको छु र गङ्गामा लगेर उनीहरूलाई मैले बगाउँदैछु र उनीहरूको उद्धार मैले गर्दैछु। कारण यो थियो, तपाईँले बुझ्नुहुन्न यो सबै कुरा। त्यसैले अब 6औं बच्चालाई पनि मैले बगाएँ र 7औं बच्चाको पालीमा पनि तपाईँले केही पनि भन्नु भएन। अहिले मैले 8औं बच्चा लिएर जाँदैछु। यी देव नाम गरेका वसु हुन्। अहिले 8औं गर्भका रूपमा यिनी आएका थिए, तर तपाईँले अहिले आएर मलाई रोक लगाउनु भयो। हाम्रो शर्थलाई भङ्ग गर्नुभयो तपाईँले। त्यसैले 6औं 7औं पनि यसरी बगिसकेका छन् बच्चा। अब यो 8औंलाई म बगाउँदिनँ, 7औं पनि मैले बगाइदिइसकेँ। अब 8औंलाई म बगाउँदिनँ, म सहित यसलाई लिएर जान्छु र यिनलाई म आफै पालन पोषण गर्छु, आफै हुर्काउँछु, पछि ल्याएर तपाईँलाई जिम्मा लगाउँला। यो कुराहरू त्यहाँ भए। त्यस पछाडि सन्तनु राजाले रोक्दै हुनुहुन्थ्यो, देवी नजाऊ नजाऊ भन्दै हुनुहुन्थ्यो। तुरुन्त जानुभयो, सरासर गङ्गामा उहाँ प्रवेश गर्नुभयो। त्यहीँनेरि अन्तर्ध्यान हुनुभयो। सबले भनौँ राधे राधे। राधे राधे। अब केही वर्ष बितेर गयौँ। उता बालकको नाम देवव्रत राखियो। उनले बृहस्पति लगायत अन्य गुरुहरूबाट शिक्षा पनि आर्जन गरे। गङ्गाले शिक्षा दिलाउनु भयो। अब एक दिन यी सन्तनु राजा आफ्नो दरबारबाट बाहिर निस्किएछन् र बाहिर निस्केर गङ्गातिर हेर्न पुगेछन्। गङ्गातिर हेर्दा नदी सुकिरहेको उनले देखे। नदी सुकिरहेको देखिसकेपछि हतार हतार आएर नदीको तटमा यताउता हेर्न थाले। यताउता हेरिरहँदा त्यो समयमा एउटा बच्चालाई उनले देखे, बालकलाई देखे। बच्चाभन्दा सानै पनि होइन, 15-16 वर्षको बच्चा। धनुष बाण भिरेको छ, बाण हानिरहेको छ। नदीमा बाण हानेर नदी रोकिरहेको छ। यस्तो प्रतापी बच्चा देखिसकेपछि गएर बच्चासँग सोध्नुभयो, हे बालक, तिमी को हौ भनेर सोध्दै हुनुहुन्थ्यो। त्यही समयमा फेरि त्यही नदीबाट गङ्गा माता प्रकट हुनुभयो। सबले भनौँ राधे राधे। राधे राधे। गङ्गा माता प्रकट हुनुभयो। गङ्गालाई देख्ने बित्तिकै सन्तनु राजाले चिन्नुभयो। अरे देवी, तिमी कहाँ गएकी थियौ? तिम्रो माया माता, म पागल भइरहेको छु, हिँड जाउँ। देवीले मान्नु भएन। देवीले भन्नुभयो, हे पतिदेव, हे सन्तनु, हे राजा, तपाईँलाई मैले वचन दिएको थिएँ कि यो बच्चा मैले लिएर जान्छु भनेर। 8औं बच्चा मैले लिएर गएको थिएँ। यी देव नाम गरेका वसु हुन् जो अहिले यहाँनिर बच्चाको रूपमा तपाईँले देखिराख्नु भएको छ। ऊ तपाईँकै छोरो हो, तपाईँकै छोरो हो। उनलाई अनेक ऋषि सन्त आदिबाट मैले शिक्षा दिलाएकी छु। विभिन्न शस्त्र अस्त्र आदिमा पारङ्गत छन्। यिनको नाम देवव्रत हो। अब मैले पनि आफ्नो श्रापलाई निवारण गरिसकेको छु। तपाईँहरूको अलिकति केही समय बाँकी छ।
र यी देव नाम गरेका जो बसु छन्, यी बसु नै नन्दिनी गाई चोर्ने बेलामा प्रमुख बनेका थिए। त्यसैले यिनले केही समय अब आफ्नो पापलाई कटाउनु पर्नेछ। किनभने कुनै पनि कारण बेगर कर्म हुँदैन। हामीले बारम्बार भनेका छौँ, हामीले अहिले दुःख पाइरहेको कारण पनि हामीले पूर्वजन्ममा कुनै न कुनै श्राप पाएका छौँ अथवा केही पाएका छौँ अथवा केही न केही गल्ती गरेका छौँ र आज हामीले कहीँ न कहीँ दुःख पाइरहेका छौँ। केही न केही समस्या हामीलाई परिरहेको छ। कुनै न कुनै कारण बेगर केही नै हुँदैन। हेर्नुहोस्, यो कुरा छ। त्यसैले हेर आजन अब बच्चालाई लिनुहोस्, तपाईँले आफ्नो छोरा हो, जिम्मा लगाइदिनु भयो। बच्चालाई प्राप्त गर्ने बित्तिकै, छोरालाई प्राप्त गर्ने बित्तिकै सन्तान अत्यन्त हर्षित हुनुभयो। ओहो, मेरो वंश नै समाप्त हुन आँटेको थियो, तर जे भए पनि एउटा छोरो त प्राप्त गरेँ नि मैले। छोराको शिरलाई सुँग्नु भयो। ओहो, छोरा अङ्कमाल गर्नुभयो। बुवा छोराको भेट भयो। गङ्गा माताले दुवैजनासँग बिदा माग्नुभयो, अन्तर्ध्यान हुनुभयो। त्यस पछाडि आफ्नो छोरालाई लिएर दरबारमा आउनुभयो। सबै नगरवासीहरूले स्वागत गरे। केही समय अब यसरी बितेर गएको, धेरै छ यहाँ कथा प्रसङ्ग, अब भन्नै थाल्नु भने त, तर सकिँदैन कथा भनेर कहिले पनि, प्यारा भक्त भागवतहरू। त्यसैले अब हजुरहरूलाई दिनको 1 अध्याय, 2 अध्याय, 4 अध्याय, 5 अध्यायको दरले अब अलिक पछाडि कहिलेदेखि समय मिल्छ, प्यारा भक्त भागवतहरू हजुरहरूलाई 18 उपपुराण, 18 महापुराणहरू हामीले श्रवण गराउँदैछौँ। यसरी सङ्गीतमय पनि श्रवण गराउनेछौँ भने यसरी अध्याय नछुटाइकन पनि दिनको 1 घण्टा हजुरहरू समक्षमा कथा राखिनेछ। हजुरहरूले यसलाई धेरै रुचाउनु भएको छ। हजुरहरूले श्रवण गर्न पाउनुहुनेछ, नआत्तिनुहोला। यही भागवतमा पनि हामीले अलिअलि बिचमा सङ्गीत राखेर कथा सुनाउँछौँ भनेर हजुरहरूलाई भनेका थियौँ। ल लाइभ त हामीले गर्न सकेनौँ प्यारा भक्त भागवतहरू, किनभने विभिन्न सिस्टमहरूले हामीलाई साथ दिएन। हजुरहरूले पनि यसलाई पक्कै पनि बुझ्नुहुनेछ।